अहिले उता कुली छोरी चाहिँ अहिले धनगढी गएको छन्। यहाँ नानी उसमा काम गर्छन्। मेरो नाम दिलीप, हजुर दिलीप नेपाली। म अहिले 54 वर्ष, हजुर 26 साल हो, अब 54 त भयो होला नि, 2026 साल, हजुर। कति भयो काठमाडौँ आउनु भएको? म हजुर 45-46 सालदेखि, हजुर 2046 साल, हजुर 2046 सालदेखि काठमाडौँ बसेको छु हजुर। केही गर्न सकेको छैन, विकसित अब पढाइ लेखाइ छैन, बच्चाहरू यसो दुःखले हुर्काएको थिएँ, बच्चाको आमा पनि छैनन्। अब बच्चा 2.5 वर्षको छोडेर हिँडेको नानीको आमा, अहिलेसम्म अब अत्तापत्ता छैनन्। ठुली नानी अब भातबाटीमा गर्दैछन्, 13 पढ्दैछन् ठुली नानी। अब सानो नानीको अब यस्तो भइरहेछ, अब त्यो फकाएर लगेको के गरेको। एउटा विजय भन्ने केटा छ, ए सागर भन्ने, विजय भन्ने, ती केटाहरू आइरहेको थियो बच्चा लिनलाई। अब सँगै बस्दाहरू त के गर्नु भने, अब नानी पनि जान सुकी जान्छु भनेर करकाप गर्नु थाल्यो। आज हिजो छाडी अस्तिको दिन गएको, 4-5 दिन नानी 64 साल हो। कति वर्ष लाग्यो? हजुर सानी छोरी 15-16 वर्ष भयो, 15 लाग्यो फागुनदेखि। अनि कति कति बेला आएर तपाईँ? बेलुका 7:30 बजेतिर, ए 8:30 बजे पाउने 9 बजेतिर तपाईँको छोरीलाई लिएर। अनि छोरी कतिमा पढ्दै? 10मा। यता नरेफात बस्तुमा, हजुर। मेरो काम यही हो हजुर, म पहिला घरको यस्तै टाइल मार्बल अनि हजुरको वाल प्लास्टर अनि टाइल मार्बलको काम गर्थेँ। अहिले यहाँ त्यहाँ गाडीले हानिदिएर हिँड्यो, अपाङ्ग भइयो, अपाङ्ग भएपछि अब उपचार गर्ने ऊ पनि भएन, अनि त्यही भएर अनि यसमा लागेको छु। पहिला गार्मेन्टमा काम गरिरहेको थिएँ, जाने थिएँ, अनि त्यही भएर यो गर्नु थालेँ। कति वर्ष भइसक्यो बाटोमा बस्नु भएको तपाईँ? यहाँ बसेको त 7-8 महिना, अस्ति मङ्सिरदेखि असोजदेखि बसेको 7-8 महिना भयो। अनि कोठा कतिवटा छ भाडा? कोठा एउटै छ, 7,000 छ कोठा भाडा तिर्नु पर्छ। खै हजुर अब बाध्यता भएर पुर्याइएको छ, पुग्न त के पुग्ने नि, अब खाने लाउने यसले त हुँदैन बहिनी, यो त तन्किसकेको इलास्टिक कहाँ हुन्छ, हुँदैन नि, त्यो लगाएको र नलगाएको केही मतलबै हुँदैन। यो तन्किने तपाईँको यस्तो छ कि यति मात्रै तन्किने, हजुर त्यो यसो अब यताउता यसो बुझिदिनु पर्यो। अनि अब घर चाहिँ कहाँ पर्यो दाइको? घर मेरो धनकुटा जिल्ला हो, मारे कटा रे। अनि श्रीमती अहिले सँगै हुनुहुन्न भन्नुभयो? श्रीमती त अहिले 14-15 वर्ष भइसक्यो हिँड्नु भएको। श्रीमती कहाँ हुनुहुन्छ केही थाहा छ तपाईँलाई? थाहै छैन, केही थाहा छैन। अब यो कुनै केही बुझ्न सकिएन, अब अलिकति नै काममा एउटा मेरो भाउजू हुनुहुन्थ्यो, उहाँलाई उतालेर उता लिभिङ खासा रेस्टुरेन्टमा लगाइदिनु भएछ भाउजूले। अनि भाउजूलाई गएर फर्काउँदाखेरि अनि 3 महिनासम्म कन्ट्याक्टै नभएको नानीको आमाको, भाउजूलाई गएर फर्काउँदाखेरि अनि भाउजूले पक्नुहोस् बाबु पक्नुहोस् यसो हातपात नगर्नुहोस् पक्नुहोस् भन्नुभयो। 3 दिनको दिन नानीको आमा आयो चुप्लुक्कै, आफ्नै मान्छेले बिगाऱ्यो होइन। भाउजूहरू नैकापमा बस्नुहुन्छ, हजुर कहिले खान्छु कहिले खान्न, त्यही अब बच्चा अब यतिर त्यसरी लगेको छ। अनि 15 वर्षको छोरीलाई कसैले लिएर गयो? यो बालाजु सुकुम्बासी टोलतिर छ अरे होइन, टोल त्यहाँ लगे लिएर गएको छ अरे। मेसिन म यहाँ डन्डी पसलभित्र फट्टा राख्छु, अनि यहाँ सन्डाइकोमा मेसिन राख्छु, हजुर बेलुका। पहिला म त्यस्तै गर्थेँ, गार्मेन्टमा काम गरेँ, हरिसिद्धि स्टार फेसनमा गरेँ,
त्यहाँ पनि हिसाब राम्रै हुन्थ्यो, क्षतिपूर्ति दिनुहुने सबै गरेको थियो। अब दस 10% दिने गर्नु भएको थियो स्टार फेसनको साहिले। बुवा हुनुहुन्न, बुवा हुनुहुन्छ तेह्र बित्नु भयो। आमा आमा त 45 वर्षमै जानुभयो, म 11 वर्ष जस्तो। म कान्छीको दुई कान्छ काठमाडौँ आएको अब 45 सालदेखि हो। अब कति भयो 45 सालदेखि? हजुर। यहाँ यो ठाउँ भन्ने त केही पनि थिएन, पानीको समुद्र जस्तो खुट्टो लाउने ठाउँ थिएन। मेन बाटो, यो मेन बाटो त यत्रो थियो, त्यो मेन बाटो छोरी त एकजना सागर भन्ने छ अरे, अनि विजय भन्ने, उनीहरूलाई त अब त्यो नाबालक बच्चालाई फलाइ फुलाइ गरेर कोठादेखि लाने, बच्चा कोठामा बस्न मन नगर्ने, पढ्न मन नहुने बच्चालाई, अनि त्यस्तो बच्चालाई फगाएर ल्याएपछि अब बच्चा 15 वर्षको छ, बिहे गरेर पनि अब पढाइ सिद्ध्याए, अनि बिहा गरेर भनेको थिएँ मैले, अनि बिहे गरेर लगे हो कि म फगाइ फुलाइ गरेर कहीँ लान्छु देखबिखनको लागि लगे हो कि त्यो, अब त्यस्तो बच्चालाई ल्याइसकेको त अलिकति कानुनको दायरामा त ल्याउनु पर्ने होइन। पुलिस रिपोर्ट गर्नु भएन, त्यही गरेको छैन मैले, पुलिसतिर जानु पऱ्यो नि त दाइ, पुलिस रिपोर्ट त गर्नु पऱ्यो नि त। पुलिस रिपोर्ट पनि गरेको छैन, केही पनि गरेको छैन। अब होस् पुलिस छोरीले अब जति सम्झाउनु हुँदैन, छोडिदिनु बाबा पहिला पनि यस्तै भएको हो भनेर भनिदियो। अनि अब बच्चालाई अब के गर्नु कसो गर्ने, अब तपाईँको तपाईँको उसमा चाहियो भने अब सुधार केन्द्रमा राख्नु भने पैसा छैन, जमाउनु पर्यो। खोइ खाएको देखाएको छैन, अब खान्छन् अरे भन्ने सुनेको चाहिँ थिएँ, अब देखेको चाहिँ छैन, देखाएको छैन। नदेखि नानीको नाम मर्याम, मर्याम हजुर, नाम चाहिँ मर्याम हो हजुर। ए क्रिस्चियन हो तपाईँहरू? हजुर, क्रिस्चियन धर्म मान्नुहुन्छ हो? ए ल ठिकै छ दाइ, चिन्ता नगर्नु, हामीले पनि सकेको केही न केही सहयोग गरिदिन्छौँ। पुलिस चौकीमा रिपोर्ट दिनु पऱ्यो है, तपाईँले रिपोर्ट दिनु पऱ्यो, तपाईँको छोरी यस्तो यस्तो मान्छे लगेको छ भनेर रिपोर्ट दिनु पऱ्यो। रिपोर्ट त जहाँ पनि लिइहाल्छ नि, रिपोर्ट लिएर खोजी तलास हुँदैन, अब कानुनको दायरामा केही ल्याउने होइनन्। अलिकति जो पनि अलिकति गरिब गुरुबालाई हेप्ने, अनि गरिब गुरुबालाई अलिकति सहायता नगर्ने, भोट लिने बेलामा त चुनावको समयमा चाहिँ हात जोड्ने, त्यहाँदेखि पछि गरिब गुरुबा को हो कस्तो हो, कुन हिसाबले चाहिँ गुजारा चलाएको छ, कुन नीतिले चाहिँ आफ्नो सम्बोधन गरेको छ, त्यो कसैले बुझ्दैन। त्यो भने कुरो अब गरिबलाई गरिब तलको तलै, धनीलाई अब धनीको धनी, त्यस्तो भइरहेको हुन्छ। खुट्टा भाँचिएको छ भन्नुभएको थियो, खुट्टा भाँचिएको अब उपचार चाहिँ भयो, चल्न चाहिँ चल्छ होइन, गोली गाँठालाई अलिअलि असर परिरहेछ। तपाईँले आफैले बनाउनु भयो छाताहरू? यो आफैले बनाएको हजुर, अब नगरपालिकाले पनि सहायता गर्नु भइरहेछ होइन, यो भइसक्यो। अनि त्यसमा अब के भन्नु र हजुर, अब भन्ने त केही छैन। हुन्छ दाइ, धन्यवाद छ हजुर भाइ। हजुर, हजुरको नाम भनिदिनुहोस् एकचोटि। नाम मेरो दिलीप भुजेल है। दिलीप भुजेल, हुन्छ दाइ, हस् धन्यवाद छ।